हेलो गाइज वेलकम ब्याक। आज चाहिँ हामी एचटिएमएल लिस्ट हेर्न गइरहेको छौँ। कुनै पनि आइटम चाहिँ हामीले लिस्टिङ गरेर राख्नु पऱ्यो या लिस्ट बनाएर राख्नु पऱ्यो भने हामीले एचटिएमएलमा चाहिँ एचटिएमएल लिस्ट युज गर्छौँ। र एचटिएमएलमा बेसिकली दुईवटा टाइपको लिस्ट हुन्छ। एउटा चाहिँ अनअर्डर्ड लिस्ट, जुनको चाहिँ अर्डर मेन्टेन गरेको हुँदैन र हामी अर्डर देख्न सक्दैनौँ। जस्तो हामीले यसरी देख्न सक्छौँ, अनअर्डर्ड लिस्टको चाहिँ कुनै नम्बरिङ सिक्वेन्स हुँदैन। त्यसपछि अर्को भनेको चाहिँ अर्डर्ड लिस्ट। अर्डर्ड लिस्टमा चाहिँ हामीले कुनै सिक्वेन्स या नम्बरिङ देख्छौँ। यसरी देख्न सक्छौँ कि हामीले यहाँ चाहिँ 1 2 3 4 गरेर हाम्रो लिस्टको सिक्वेन्स देख्न सकिरहेका छौँ। यसरी हामीले एचटिएमएलमा चाहिँ दुई टाइपको लिस्ट बनाउन सक्छौँ। र अब आउँ कोडतिर। कोड लेख्नको लागि चाहिँ हामी एउटा नयाँ फाइल क्रिएट गरौँ र नयाँ फाइललाई सेभ गरौँ। मैले लिस्ट डट एचटिएमएल भनेर यो फाइललाई सेभ गरिरहेको छु। यसरी मैले हाम्रो एचटिएमएल डकुमेन्ट डिफाइन गरेको छु र त्यसको टाइटल लिस्ट एक्जाम्पल भनेर दिएको छु। अब आउँ हाम्रो लिस्ट डिफाइन गर्न। फर्स्टमा चाहिँ हामी एउटा अनअर्डर्ड लिस्ट बनाऊँ, जुनमा चाहिँ हामी हाम्रो युजरलाई लिस्ट अफ बेभरेजेस या ड्रिङ्क्सहरूको लिस्ट देखाउन गइरहेको छौँ। त्यसको लागि चाहिँ हामी फर्स्टमा अनअर्डर्ड लिस्ट युज गर्दैछौँ। यसरी मैले अनअर्डर लिस्ट डिफाइन गर्न चाहिँ युएल भन्छु, जसलाई चाहिँ सर्ट फर्ममा युएल भनिन्छ, अनअर्डर लिस्ट। र यो लिस्टभित्र हामीलाई हरेक आइटम डिस्प्ले गर्नुपर्ने हुन्छ। तर लिस्ट आइटम देखाउनको लागि चाहिँ हामी एलआई ट्याग युज गर्छौँ। एलआई ट्यागलाई चाहिँ लिस्ट आइटम भनिन्छ, जसको सर्ट फर्म चाहिँ एलआई हो, लिस्ट आइटम। सो हामीलाई लिस्ट गर्न मन लागेको आइटमहरू चाहिँ यसरी एलआईभित्र राख्छौँ। यसरी मैले एलआईभित्र कफी राखेको छु। अर्को आइटम डिस्प्ले गर्नको लागि एलआईभित्र त्यसरी नै टी राखेको छु। र अर्को थर्ड आइटम डिस्प्ले गर्नको लागि त्यसरी नै लिस्ट आइटमभित्र मिल्क राखिरहेको छु। र यो फाइललाई सेभ गरौँ र यो फाइललाई ब्राउजरमा खोलौँ। ब्राउजरमा खोल्नको लागि चाहिँ यो फाइल सेभ गरेको फोल्डरमा जानुहोस्, त्यसलाई राइट क्लिक गरेर ओपन विथ तपाईँको फेभरेट ब्राउजर चुज गर्न सक्नुहुनेछ। र मैले चाहिँ यसलाई गुगल क्रोममा खोलेको छु र यहाँ यसरी देख्न सक्छु कि मेरो अनअर्डर्ड लिस्ट आएको छ र कफीको अगाडि एउटा डट डट गरेर लिस्ट आइटम इन्डिकेट गरिरहेको छ। अब यसरी हामीले हाम्रो अनअर्डर्ड लिस्ट बनाइसकेपछि अब यही लिस्टलाई हामी चाहिँ अर्डर लिस्ट कसरी बनाउने भनेर हेर्न गइरहेको छौँ। त्यसै गरी अर्डर लिस्ट बनाउनको लागि चाहिँ म यसरी मैले अनअर्डर्ड लिस्टको तल एउटा अर्डर लिस्ट डिफाइन गरेको छु। र अर्डर लिस्ट डिफाइन गर्नाले चाहिँ ओएल भन्ने ट्याग युज गर्नुपर्छ। ओएलको मिनिङ चाहिँ अर्डर्ड लिस्ट। सो यसरी अर्डर लिस्ट डिफाइन गर्नलाई चाहिँ युएलको साटो ओएल गर्नु पऱ्यो। ओएलभित्र चाहिँ हामीले लिस्ट आइटम डिफाइन गर्नुपर्छ। दुइटैमा कमन कुरा के हो भने हरेक लिस्टभित्र लिस्ट आइटम हुन्छ। त्यो चाहिँ हाम्रो कमन कुरा र हामीले माइन्डमा राख्नुपर्ने कुरा भनेको चाहिँ दुइटै ट्यागभित्र चाहिँ के हुन्छ भने हरेक आइटम चाहिँ लिस्ट आइटम हो। र यसरी यो फाइललाई सेभ गरौँ र ब्राउजरमा जाउँ र ब्राउजरलाई रिफ्रेस गरौँ। यहाँ तपाईँले त्यसको ठ्याक्कै तल देख्न सक्नुहुनेछ 1 2 3 भनेर आएको छ, जुन चाहिँ हाम्रो अर्डर लिस्ट हो। र कहिलेकाहीँ हामीलाई चाहिँ यो डटको साटो डिफ्रेन्ट स्टाइल दिन मन लाग्यो या कम्प्लिटली यो डट नै हटाउन मन लाग्यो भने के गर्न सकिन्छ त, हाम्रो लिस्टको स्टाइल या लिस्ट देख्ने स्टाइल कसरी चेन्ज गर्न सकिन्छ भनेर हेरौँ है त। र त्यो चेन्ज गर्नको लागि चाहिँ तपाईँले युएल भन्ने ट्यागभित्र स्टाइल सेट गर्नुपर्ने हुन्छ। यसरी मैले अब हाम्रो लिस्टको स्टाइल चाहिँ त्यस्तो डटको साटो सर्कल मात्र होस् भनेर डिफाइन गरेको छु र यसलाई सेभ गरेको छु। र फाइललाई सेभ गरेपछि यहाँ आएर फाइललाई रिफ्रेस गरौँ। यहाँ देख्न सक्नुहुनेछ डटको साटो अब सर्कल बनिरहेको छ हाम्रो लिस्ट। यदि हामीलाई अब यसलाई स्क्वायर बनाउनु मन छ भने यहाँ आएर यसलाई स्क्वायर गर्न सकिन्छ। र यो फाइललाई फेरि सेभ गरौँ र रिफ्रेस गरौँ। यहाँ आएर हामीले देख्न सक्छौँ हाम्रो लिस्ट स्क्वायर सेपको भएको छ। र यदि मलाई कुनै पनि स्टाइल एप्लाई गर्नु छैन, एउटा नर्मल लिस्ट आइटम मात्र होस् भन्ने भने चाहिँ डिस्प्ले स्टाइलमा नन गर्नुहोस् र फाइललाई सेभ गरेर रिफ्रेस गर्नुहोस्। यहाँबाट तपाईँको कुनै पनि स्टाइल एप्लाई हुँदैन। यसरी हामीले सिएसएसको लिस्ट स्टाइल टाइप भन्ने प्रपर्टी युज गरेर र त्यसको भ्याल्युहरू चाहिँ डिस्क सर्कल स्क्वायर नन गरेर चाहिँ हामीले हाम्रो अनअर्डर्ड लिस्टको स्टाइल चेन्ज गर्न सक्छौँ। त्यसै गरी कहिलेकाहीँ हामीलाई यो अर्डर लिस्टमा 1 2 3 को साटो हामीलाई अल्फा न्युमेरिक नम्बरहरू युज गर्नु मन लाग्छ, जस्तै एबिसिडी या रोमन नम्बरहरू युज गर्नु मन लाग्यो भने चाहिँ के गर्ने त। हाम्रो यो अर्डर लिस्टलाई 1 2 3 को साटो हामीलाई एबिसिडी देखाउन मन लाग्यो भने के गर्न सकिन्छ भन्दा चाहिँ त्यसको टाइप डिफाइन गर्न सकिन्छ। यसरी मैले टाइप इक्वल्स टु स्मल ए गरेर चाहिँ मेरो अल्फाबेटिक अर्डरमा हुनु पऱ्यो र त्यो चाहिँ स्मल लेटरमा हुनु पऱ्यो भनेर डिफाइन गरेको छु। यसरी फाइललाई सेभ गरौँ र ब्राउजरमा आएर ब्राउजरलाई रिफ्रेस गरौँ। यहाँ मैले देख्न सकिरहेको छु हाम्रो लिस्टको सिक्वेन्स चाहिँ अब 1 2 3 बाट लिस्टको अर्डर चाहिँ अल्फाबेटिक अर्डरमा चेन्ज भएको छ। फेरि यहाँ आउँ र स्मल ए को साटो क्यापिटल ए राखेर फाइललाई सेभ गरौँ।
र ब्राउजरमा आएर ब्राउजरलाई रिफ्रेस गरौँ। यहाँ तपाईँले देख्न सक्नुहुनेछ अल्फाबेटिक सिक्वेन्समै छ, तर त्यो चाहिँ हाम्रो सिक्वेन्स चाहिँ क्यापिटल लेटरमा सिक्वेन्स अर्डर भयो। त्यसपछि यसलाई आएर म स्मल आईमा चेन्ज गरेँ भने चाहिँ यसले रोमन नम्बर डिनोट गर्छ। अब मेरो फाइललाई सेभ गरेँ र रिफ्रेस गरेँ भने के देख्छु, मैले यहाँ रोमन नम्बरमा हाम्रो लिस्ट डिनोट भइरहेको छ। यसरी हामीले अर्डर लिस्टको चाहिँ टाइप भन्ने प्रपर्टी युज गरेर हाम्रो लिस्टको अर्डर टाइप चेन्ज गर्न सक्छौँ। यसरी हामीले टाइप भन्ने एट्रिब्युट युज गरेर अर्डर ट्यागभित्र हामीले हाम्रो लिस्टको टाइपहरू चेन्ज गर्न सक्छौँ। र बाई डिफल्ट चाहिँ हाम्रो टाइप न्युमेरिक हुने भएको हुनाले हामीले त्यसलाई डिफाइन गरिरहनु पर्दैन। र कहिलेकाहीँ हामीलाई यस्तो सिचुएसन आउँछ कि हामीलाई जस्तो आइटमहरू लिस्टिङ मात्र गर्ने होइन कि त्यो आइटमको डिफिनेसन या डिस्क्रिप्सन पनि दिनुपर्ने हुन्छ। यस्तो केसमा चाहिँ हामी एउटा यस्तो स्पेसल लिस्ट युज गर्छौँ कि जसलाई HTML डिस्क्रिप्सन लिस्ट भनिन्छ। अब यो लिस्ट हेर्नलाई चाहिँ हामी कोडतिर जाउँ। यसरी हामीले DL ट्याग युज गरेर डिस्क्रिप्सन लिस्ट डिफाइन गर्न सक्छौँ। DL ट्यागले चाहिँ डिस्क्रिप्सन लिस्ट डिनोट गर्छ। यसरी हामीले DL ट्यागभित्र हरेक आइटम डिनोट गर्न चाहिँ DT युज गर्छौँ। यो DTले चाहिँ डिस्क्रिप्सन फ्रम या हाम्रो लिस्टमा एपियर हुने लिस्ट आइटमको नेम डिनोट गर्दछ भने DD डेटा डिस्क्रिप्सनलाई चाहिँ यो पार्टिकुलर ट्रमको डिस्क्रिप्सन डिफाइन गर्न युज गर्छौँ। त्यसरी नै हामीले अर्को DT ट्याग युज गरेर मिल्क भनेर एउटा आइटम राखिरहेको छौँ र त्यसको डिफिनेसन DD भन्ने ट्यागले डिफाइन गरेर त्यसको डिफिनेसन दिइरहेको छौँ। यसरी हामीले हाम्रो DLभित्र एउटा पेयर अफ DT र DDले चाहिँ हाम्रो एउटा आइटमको नाम र त्यसको डिस्क्रिप्सन डिनोट गर्छौँ। र अब फाइललाई सेभ गरौँ र ब्राउजरमा गएर ब्राउजरलाई रिफ्रेस गरौँ र हामी यहाँ देख्न सक्छौँ कि हाम्रो कफी र त्यसको डिस्क्रिप्सन यो चाहिँ ट्रम भयो DT र त्यो ट्रमको डेफिनेसन DD डेटा डेफिनेसन यहाँ भएको छ। ओके गाइज, आजको लागि चाहिँ यति नै। यदि तपाईँहरूलाई केही क्वेसन छ भने या यसमा केही कन्फ्युजन छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुनेछ। एन्ड आई विल सी यु इन नेक्स्ट लेसन।